नमस्कार साथीहरु, तपाईहरुलाई स्वागत छ मेरो सिभिल इन्जिनियरिङ सोलुसन युट्युब च्यानलमा। मैले चाहिँ आज यस भिडियोमा तपाईहरुलाई क्वेशन नम्बर 91 बाट मैले 100 सम्म भन्न गइरहेको छु। मैले चाहिँ यसअघि 90 वटा क्वेशन चाहिँ मैले भनिसके है, माथिल्लो भिडियोहरुमा हेर्न सक्नुहुनेछ। ल अब भिडियो स्टार्ट गरौँ है। ल 91 मा हेरौँ त। Which of the following method of structural analysis is a force method भनेछ है। कुन मेथड हो त फोर्स मेथड भनेर भनिएको छ है। ल अप्सन ए मा हेर्नुस् त स्लोप डिफ्लेक्सन मेथड, बी मा मोमेन्ट डिस्ट्रिब्युसन मेथड, सी मा कुलुम एनालोजी मेथड, डी मा नन अफ एबभ भनेछ। के होला त? के होला ल भन्नुस् त। कुन मेथड होला त फोर्स मेथड? हाम्रो यो स्लोप डिफ्लेक्सन मेथड हैन, स्लोप डिफ्लेक्सन मेथड र मोमेन्ट डिस्ट्रिब्युसन मेथड भनेको चाहिँ हाम्रो डिस्प्लेसमेन्ट मेथड हो हैन। यो चाहिँ कुन टाइपको इन्डिटर्मिनेन्सी हो? यो चाहिँ काइनेटिक इन्डिटर्मिनेन्सी हो। तर फोर्स मेथड भनेको चाहिँ हाम्रो स्ट्याटिक इन्डिटर्मिनेन्सी हो है। त्यो चाहिँ बुझ्नु पर्यो हामीले। हो त्यही भएको कारणले हाम्रो चाहिँ फोर्स मेथड भनेको चाहिँ हाम्रो कुलुम एनालोजी मेथड है। बुझ्नु भयो नि हैन। कुलुम एनालोजी मेथड भनेको चाहिँ हाम्रो फ्लेक्सिबिलिटी मैट्रिक्स मेथड पनि पर्छ है हाम्रो फोर्स मेथड हैन। अनि फ्लेक्सिबिलिटी मैट्रिक्स मेथड हैन, यिनीहरुमा पर्छ है। यो फोर्स मेथड भित्र चाहिँ हाम्रो फ्लेक्सिबिलिटी मैट्रिक्स मेथड पनि पर्छ है। कुलुम एनालोजी मेथड, फ्लेक्सिबिलिटी मैट्रिक्स मेथड हैन, यिनीहरु पनि पर्छ है। हो त्यही भएको कारणले हामीले चाहिँ यो कुन टाइपको इन्डिटर्मिनेन्सी भयो अरे, यो स्ट्याटिक इन्डिटर्मिनेन्सी हैन। हो त्यही भएर हाम्रो अप्सन नम्बर सी इज राइट। अप्सन नम्बर सी इज राइट है। ल अब चाहिँ हामी 92 मा छौं है। बेन्डिङ मुभमेन्ट एट एनी सेक्सन इन अ कन्जुगेट बीम गिव्स इन द एक्चुअल बीम अरे। हाम्रो रियल बीम हो, एक्चुअल बीम भनेको रियल बीम एउटै है। कुनै बेन्डिङ मुभमेन्ट एट सेक्सनमा हैन, बेन्डिङ मुभमेन्ट एट सेक्सन इन कन्जुगेट बीममा छ भने एक्चुअल बीममा चाहिँ के हुन्छ भन्न सोधेको हो हैन। हाम्रो चाहिँ बेन्डिङ मुभमेन्ट एट सेक्सन छ भने हाम्रो चाहिँ रियल बीममा अथवा एक्चुअल बीममा चाहिँ हाम्रो डिफ्लेक्सन हुन्छ है। एकदम ध्यान दिनुस् है। यदि हैन शियर फोर्स एट एनी सेक्सन इन अ कन्जुगेट बीम गिव्स इन द एक्चुअल बीम अर रियल बीम भनेको भए हाम्रो चाहिँ अप्सन नम्बर ए इज राइट हुन्थ्यो। कुरो बुझ्नु भयो नि हैन। हो यसरी हाम्रो चाहिँ यदि फिक्स इन भनेको भए फिक्स इन फर के अरे कन्जुगेट बीम भनेको भए त्यहाँ चाहिँ के हुन्थ्यो, फ्री इन्ड हुन्थ्यो हैन। हिन्ज भएको भए रोलर हुन्थ्यो, फ्री भयो भने फिक्स हुन्थ्यो हैन। हो यहाँ धेरै टर्महरु छ, हेर्नु होला है बुकहरुमा पनि है। यसको एन्सर चाहिँ अप्सन नम्बर सी इज राइट हुन्छ है। यदि यहाँ शियर फोर्स भएको भए, शियर फोर्स एट एनी सेक्सन भएको भए अप्सन नम्बर ए इज करेक्ट हुन्थ्यो, जान्थ्यो है। ल अब 93 मा हेरौँ है। द डिफर्मेसन अफ अ स्प्रिङ प्रोड्युस बाई अ युनिट लोड इज कल्ड भन्यो। ल के होला त भन्नुस् त। स्टिफनेस हो कि फ्लेक्सिबिलिटी हो कि इन्फ्लुएन्स कोएफिसिएन्ट हो कि युनिट स्ट्रेन हो? ल भन्नुस् त के होला। यो डिस्प्लेसमेन्ट र डिफर्मेसन प्रोड्युस बाई युनिट लोडले गर्दाखेरि चाहिँ डिस्प्लेसमेन्ट डिफर्मेसन प्रोड्युस हुन्छ भने हामी चाहिँ यसले सिम्पली फ्लेक्सिबिलिटी भनिन्छ है। फ्लेक्सिबिलिटी भनेको चाहिँ डिस्प्लेसमेन्ट एन्ड डिफर्मेसन प्रोड्युस बाई युनिट लोड भनेर हामीलाई फ्लेक्सिबिलिटीलाई भनिन्छ है। म्याथमेटिकल्ली चाहिँ हामीले फ्लेक्सिबिलिटीलाई कसरी भन्न सकिन्छ भन्दाखेरि एफ इक्वल टु एफ भनेको फ्लेक्सिबिलिटी, एफ इक्वल्स टु 1 बाई के इन्भर्स अफ स्टिफनेस, के भनेको स्टिफनेस अर स्प्रिङ कन्स्ट्यान्ट पनि भन्छ है यसलाई, केलाई है। के भनेको स्टिफनेस हो, इन्भर्स अफ फ्लेक्सिबिलिटी भनेको चाहिँ इन्भर्स अफ स्टिफनेस भनेर पनि हामीले भन्न सकिन्छ है। यो कुरा पनि ध्यान दिनुस्। र स्टिफनेस भनेको चाहिँ लोड रिक्वायर्ड फर युनिट डिफ्लेक्सन हैन। लोड रिक्वायर्ड फर युनिट डिफ्लेक्सन भन्यो भने चाहिँ हामीले चाहिँ जनरली स्टिफनेस भनेर पनि बुझ्नु पर्यो है। भनेपछि यसको एन्सर चाहिँ फ्लेक्सिबिलिटी भनेर बुझ्नु पर्यो। ल अब चाहिँ हामी 94 मा जाउँ है। ल 94 मा क्वेशन पढौँ त। द डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेन्सी अप टु व्हिच कुलुम एनालोजी मेथड क्यान बी युज इज भनेर कति डिग्री हो त भनेर क्वेसनले सोधेको छ है। यसको चाहिँ हामीले नर्मल्ली हामी चाहिँ 3 डिग्री भन्ने गरिन्छ है। ल अब चाहिँ हामी 95 मा जाउँ है। इन्डिपेन्डेन्ट डिस्प्लेसमेन्ट कम्पोनेन्ट एट इज जोइन्ट अफ अ रिजिड जोइन्टेड प्लेन फ्रेम आर भनेछ। के होला त ल भन्नुस् त यसको एन्सर।
के हुन्छ होला त 3 लिनियर मोमेन्ट हुन्छ कि 1 लिनियर मोमेन्ट एन्ड 2 रोटेसन हुन्छ कि 2 लिनियर मोमेन्ट एन्ड 1 रोटेसन हुन्छ कि 3 रोटेसन हुन्छ त भन्नुहोस् त ल। यसको एन्सर चाहिँ हाम्रो हो 2 लिनियर मोमेन्ट एन्ड 1 रोटेसन हुन जान्छ है। ल अब चाहिँ हामी क्वेसन नम्बर 96 मा जाउँ है। ल क्वेसन नम्बर 96 मा जाउँ है। अब है भन्नुहोस् है। ल क्वेसन पढौँ त 96 को भोल्युम अफ अर्थवर्क मे बी क्यालकुलेटेड बाई अरे हामीले चाहिँ अर्थवर्कको भोल्युम चाहिँ केबाट क्यालकुलेटेड गरिन्छ भनेर सोधेको छ है। एउटा अप्सन नम्बर एमा मिन एरिया भनेको छ, अप्सन बीमा इन्ड एरिया भनेको छ होइन, सीमा ट्रेपिजोइडल भनेको छ, डीमा अल अफ द एबोभ भनेको छ। हाम्रो भोल्युम अर्थवर्कको भोल्युम निकाल्न चाहिँ हामीले सबै मेथडहरू चाहिँ युज गरिन्छ है। त्यो चाहिँ बुझ्नु पर्यो हामीले है। ल अब चेन्ज सर्वे अब 97 मा हेरौँ है। चेन्ज सर्वे इज वेल एडाप्टेड फर भने अरे हामीले चेन्ज सर्वे चाहिँ केमा सुइटेबल हुन्छ भनेर क्वेसनले सोधेको छ है। चेन्ज सर्वे हामीले केमा सुइटेबल हुन्छ भनेको थियो हामीले स्मल एरिया होइन, स्मल एरिया हुनु पऱ्यो होइन, अनि ओपन एरिया हुनु पऱ्यो होइन। स्मल एरिया होइन ओपन ग्राउन्डमा चाहिँ हाम्रो चाहिँ चेन्ज सर्वे नर्मल्ली सुइटेबल हुन्छ होइन। लार्ज एरियामा नि हुँदैन होइन, क्राउड एरियामा नि हुँदैन होइन। अनि यो लार्ज एरिया विथ डिफिकल्ट डिटेलमा पनि यो चाहिँ पोसिबल हुँदैन होइन, अनसुइटेबल हुन्छ हो। हामीले चाहिँ भएर यो चेन्ज सर्वे सुइटेबल हुनको लागि स्मल एरिया र ओपन ग्राउन्ड हुनु पऱ्यो है। त्यो चाहिँ हामीले बुझ्नु पऱ्यो। ल अब 98 मा हेरौँ है। इन लेभलिङ अपरेसन हामीले लेभलिङ गर्दाखेरि चाहिँ लेभलिङ गर्दाखेरि के गर्नुपर्छ भनेर सोधेको छ है। अप्सन एमा पढौँ त द फर्स्ट साइट अन एनी चेन्ज पोइन्ट इज अ ब्याक साइड अरे द सेकेन्ड साइट अन एनी चेन्ज पोइन्ट इज फोर साइड भनेछ। द लाइन कमन्स विथ फोर साइड एन्ड क्लोज विथ ब्याक साइड भनेछ। द लाइन कमन्स विथ ब्याक साइड एन्ड क्लोज विथ फोर साइड भनेछ। के होला त ल भन्नुहोस् त। हामीले नर्मली लेभलिङ गर्दाखेरि हामीले यहाँ यसरी थेडोलाइट राखिएको छ होइन। हामीले चाहिँ पहिला चाहिँ हामीले यता यहाँ पहिला चाहिँ हामीले ब्याक साइड रिडिङ गरिन्छ होइन। ब्याकतिर रिडिङ गरियो भने हामीले यसलाई ब्याक साइड भनिन्छ होइन हो। अनि बाराम यो ब्याक साइड रिडिङ गरियो भने अनि हामीले अन्तिममा गएर यतापट्टि लास्टमा गरियो हामीले एउटा रिडिङ लिन्छौँ भने हामीले यसलाई फोर साइड भनिन्छ होइन। पहिला चाहिँ हामीले ब्याक साइड रिडिङ गरिन्छ होइन, अनि हो त्यसपछि हामीले लास्टमा फोर साइड गरिन्छ है। अनि फोर साइडबाट हामीले क्लोज गरिन्छ है। त्यही भएर हाम्रो अप्सन नम्बर डी इज करेक्ट एन्सर। ल अब 99 मा हेरौँ है। हाइड्रोग्राफिक सर्वे डिल्स विथ म्यापिङ अफ अरे हाइड्रोग्राफिक सर्वे केमा युज हुन्छ होला त। हाइड्रोग्राफिक सर्वे भनेको चाहिँ हामीले नर्मल्ली लार्ज वाटर बडी है, यो हामीले बुझ्नु पऱ्यो। ल इन अब 100 मा हेरौँ है। इन चेन्ज सर्वे फिल्ड वर्क इज लिमिटेड टु भनेको छ। चेन्ज सर्वेमा चाहिँ कसरी केले कुन मेजरमेन्टले हामीले मेजर गरिन्छ भन्न खोजेको। हाम्रो चेन सर्वे भनेको नर्मली हामीले चेन र टेपले मेजर गर्ने होइन। चेन र टेपले मेजर गर्ने भनेको हाम्रो लिनियर मेजरमेन्ट मात्र है। लिनियर मेजरमेन्टले मात्र हामीले चेन सर्वे गर्न सकिन्छ। एङ्गुलर मेजरमेन्ट भनेको चाहिँ हामीले चाहिँ एङ्गल चाहिँ नर्मल्ली हाम्रो एङ्गल चाहिँ कम्पासले युज गरिन्छ होइन, तर लेन्थ चाहिँ चेन र टेपले मेजर गर्न सकिन्छ होइन। त्यही भएर हाम्रो चाहिँ चेन सर्वे भनिसकेपछि लिनियर मेजरमेन्ट भनेर देख्ने बित्तिकै त्यहाँ टिक लगाइदिनु होला है। ल साथीहरू मैले चाहिँ 100वटा क्वेसन सकिसकेँ है। अब म चाहिँ नेक्स्ट भिडियोमा चाहिँ 101 देखि 110सम्म आउँछु है। ल यस्तै भिडियो हेर्नको लागि मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। ल साथीहरू अब नेक्स्ट भिडियोमा भेटौँला है। ल बाई बाई।